नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नेकपा एमाले गरेको विरोधका कारण आज पनि दुवै सदनको बैठक अवरुद्ध। प्रधानमन्त्रीको राजीनामा माग संसद खुलाउने शीर्ष नेताहरूबीच सहमति भए पनि एमालेको अडान कायमै। संसद बैठक प्रधानमन्त्री दाहालका कारण बस्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति हुने भनाए। प्रधानमन्त्रीलाई सदनमा आएर जवाफ दिने वातावरण बनाउनु पर्ने रवि लामिछानेको माग। आफूहरू कुनै पनि राजनीतिक दलको पछि नलागेको भनाई। सरकारले 10 वर्ष अघि गरेको 20 वर्ष पुराना सार्वजनिक सवारी हटाउने निर्णय अझै कार्यान्वयनमा आएन। थोत्रा सवारीका कारण प्रदूषण र दुर्घटनाको जोखिम। र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाल एपीएफ विजयी। पुरुषतर्फको खेलमा गण्डकीले एपीएफलाई हरायो। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा आज बोलाइएको बैठक भोलि अपराह्न 3 बजेसम्मका लागि स्थगित गरिएको छ। एक साता अघि आफूलाई प्रधानमन्त्री बनाउन भारतीय व्यवसायी प्रीतम सिंह दिल्ली थाहेको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि एमाले त्यस यता बसेका दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। संसद सुचारू गर्ने विषयमा शीर्ष नेताहरूबीच भेटवार्ता भए पनि एमाले संसद अवरोध कायमै राख्ने सङ्केत गरेको छ। अमृत ढकालको रिपोर्ट। एक साता अघि प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय व्यवसायी प्रीतम सिंह दिल्ली धाएको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आएको छ। नेपालको प्रधानमन्त्री नेपालको सार्वभौम संसदले मात्रै बनाउने भन्दै एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति आपत्ति मात्रै जनाएको छैन, उसले दाहालको राजीनामालाई बटम लाइन राखेर बिहिबारदेखि बसेका सबै बैठक अवरुद्ध गर्दै आएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठक पनि एमाले संसदको अवरोधपछि स्थगित भयो। यता दिउँसो 1 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक शीर्ष नेताको भेटवार्तापछि 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओली बीच संसदको अवरोध खुलाउने विषयमा सिंहदरबारमा 2 घण्टा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री दाहालले संसदमा स्पष्टीकरण दिने सहमति भए पनि उक्त सहमति 1 घण्टा पनि टिक्न सकेन। प्रधानमन्त्री दाहालका लागि बोल्न विशेष समय चाहिने भएकाले प्रधानमन्त्रीकै आग्रहमा सभामुख देवराज घिमिरेले सोमबारसम्मका लागि बैठक स्थगित गरेको बताइए पनि एमाले सांसदहरूको अभिव्यक्तिले भने प्रधानमन्त्रीले स्पष्टीकरण दिएर मात्रै संसदको गतिरोध खुल्न नसक्ने सङ्केत गरेको छ। प्रधानमन्त्रीको सचिवालय मार्फत मिटर ब्याजीलाई कारबाही गर्न अघि बढाएको विधेयक रोक्न खोजेको तथा भ्रष्टाचार विरुद्ध अघि बढेको सरकारलाई अवरोध गर्न खोजेको विज्ञप्ति निकालेपछि एमाले झनै चिडिएको छ। एमाले आफूहरूमाथि लागेका आरोप फिर्ता नलिएसम्म दुवै सदनको अवरोध कायम राख्न खोजेको देखिन्छ। प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट, बकवासपूर्ण नोट र भ्रमित नोट जुन जारी गरेछ त्यसले नयाँ समस्या सिर्जना गरेछ र हाम्रो अडान कायम छ। लक्क छानबिन गर्नु, दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो, अनि त्यसपछि जे हो त्यो गर्नु, कगललाई जेल लानु छ लैजानु, बकवास गरेर नहिँड्नु। यो सस्तो राजनीतिको कुनै अर्थ छैन, औचित्य छैन। पुष्टि गर्न चुनौती भयो। ल अब अनि के भ्रम थियो त? 57 दिनका दिन उहाँहरूले लिएर आएको होइन अध्यादेश? उहाँहरूलाई थाहा थिएन त्यो? होइन। अब उहाँले भन्नु होला नि त, थियो थिएन, उहाँको स्वकीय सचिवालयबाट जारी गरेका छ। एमालेको निरन्तर संसद अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभामा थातिरहेका आधा दर्जनभन्दा बढी विधेयक अल्पत्र परेका छन्। एमालेको अवरोधका कारण मिटर ब्याजीलाई कारबाही गर्ने ऐन, राष्ट्र ऋण उठाउने विधेयक, आर्थिक विधेयक, विनियोजन विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अल्पत्र परेका छन्। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने एमालेको रटान र एउटा सामान्य अभिव्यक्तिकै कारण प्रधानमन्त्रीले राजीनामा नदिने सत्तारूढ दलको अडानका कारण संसदभित्रको झगडा थप लम्बिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको छ। सिंहदरबारमा प्रधानमन्त्री दाहाल, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी बैठकले अवरोध हटाउने सहमति भएको थियो। बैठकमा प्रचण्डले आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण दिने सहमति भएको थियो, तर यो धेरै समय टिक्न सकेन। बैठकमा सहभागी हुन सांसदहरू संसद भवन पुगे पनि बैठक भने सोमबारका लागि सरेको। संसद स्थगित भएपछि सांसदहरूले निकास खोज्नुपर्ने बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले साना साना कुरालाई लिएर सदन अवरुद्ध गर्ने काम सधैँका लागि बन्द गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले सदन अवरुद्ध गर्दा नीति नियम बनाउने काम नै अवरुद्ध भएको भन्दै साना साना कुरालाई लिएर सदन अवरुद्ध गर्ने काम सधैँका लागि बन्द गर्नुपर्ने बताएका हुन्। उनले पटक पटक सदन अवरुद्ध गरेर एमालेले नयाँ रेकर्ड कायम गर्न खोजेको टिप्पणी गरे। उनले एमाले सकारात्मक भए मिटर ब्याज सम्बन्धी कानुन छिट्टै अघि बढ्ने जिकिर पनि गरेका छन्। संविधान बनेको 8 वर्ष भइसक्यो, हामीले ऐन कानुनहरू बनाउन सकेका छैनौँ हैन। जनताका समस्याको पहिचान गर्ने, समाधानका उपायहरू खोज्ने एउटा चाहिँ मुख्य थलो भएको नाताले यो विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने, अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ, मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ अब बहसको थलो, तिनीहरूको थलो हो, अवरुद्धको थलो होइन भनेर पनि हामीले स्थापित गर्नुपर्ने छ। मलाई विश्वास छ अब आजका दिनहरूबाट चाहिँ अब हुने राजनीतिक परिपक्वता र संसदीय चरित्रको चाहिँ एउटा व्यवहारिक कार्यान्वयन नेकपा एमाले पनि गर्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै काङ्ग्रेसका नेता प्रदीप पौडेलले नेपालको राजनीतिमा अनुकूलको व्याख्याले समस्या सिर्जना भएको बताएका छन्। दक्षिण र उत्तरलाई हेर्ने दृष्टिकोण सत्तामा रहँदा एउटा र विपक्षमा हुँदा अर्को हुने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उनले बताएका छन्। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको आशय प्रष्ट पार्न पनि सदन चल्नुपर्ने जिकिर गरेका छन्। पटक पटक दिल्ली जानुभयो, आफू गएको त होइन नि, कोही गएको कुरा गर्नुभयो होइन। उहाँले त्यही भन्नुहुन्थ्यो होला, मलाई संसदमा भोलि आएर पनि त्यही भन्नुहुन्छ। त्यसैले कुरा के हो भने अब नेपालको राजनीतिमा वास्तविकता एउटा विषयको छ, अनि यस्ता विषयलाई स्टन बनाएर हामी राजनीति गरिरहेका छौँ। नेपालमा कस्तो छ भने अब दक्षिणलाई हेर्ने दृष्टिकोण, उत्तरलाई हेर्ने दृष्टिकोण सत्तामा हुँदा एउटा खालको हुन्छ, विपक्षमा हुँदा सत्तामा भएको पार्टी त्यही कुरा हेर्ने दृष्टिकोण एउटा खालको हुन्छ, अनि त्यही पार्टीको विपक्षमा गएर त्यो बारेमा हेर्ने दृष्टिकोण फेरि अलिक फरक खालको हुन्छ, विपरीत हुन्छ। त्यसैले यस्तो नक्कली कुरा नगरौँ, प्रष्ट कुरा गरौँ, प्रष्ट कुरा गरेर चाहिँ अगाडि बढौँ। त्यस्तै एमाले नेता गोकुल बास्कोटाले प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट भ्रमित भएको र यसले नयाँ समस्या सिर्जना गरेको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रणमा एमालेले रोक्यो भनेर सस्तो भ्रम छर्न खोजेको जिकिर पनि गरेका छन्। प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट, पक्षपातपूर्ण नोट र भ्रमित नोट जुन जारी गरेको छ त्यसले नयाँ समस्या सिर्जना गरेको छ र हाम्रो अडान कायम छ। लक्क छानबिन गर्नु, दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो, अनि त्यसपछि जे हो त्यो गर्नु, कगललाई जेल लानु छ लैजानु, बकबास गरेर नहिँड्नु। यो सस्तो राजनीतिको कुनै अर्थ छैन, औचित्य छैन, पुष्टि गर्न चुनौती भयो। ल अब भ्रमलाई भ्रम भन्ने हो, सत्यलाई सत्य भन्ने हो, त्यसको जवाफदेही उहाँले बोक्ने हो। उनले मिटर ब्याज समस्या समाधानका लागि सरकारले ढिला गरी सदनमा विधेयक ल्याएका कारण समस्या भएको र यसमा पनि एमालेलाई मुस्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका कारण संसद बैठक स्थगित भएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले एमालेका कारण नभई प्रधानमन्त्रीका कारण संसद स्थगित भएको बताउनु भएको हो। ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमालेमाथि लगाइएको गम्भीर आरोपहरू फिर्ता नभएकै कारण सहमति हुन नसकेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीको जेठ 21 गतेको वक्तव्यप्रति गम्भीर आपत्ति रहेको पनि बताउनुभयो। ओलीले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति जुट्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन, हजुरहरुको तपाईहरुको बात हुनुभयो भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन।
त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा प्रचण्डज्यूले लाउनु भएको आरोप भन्नुभएको थियो नि उहाँको 21 गतेको वक्तव्य पढ्नुहोस् के सोध्नुभयो अरे यही रणनीति उपाएर चाहिँ अब एमाले फेरि सरकारमा फिर्ता आउन खोजेको भन्ने पनि टिका टिप्पणी भइरहेछ तपाईँहरूको त्यही रणनीति हो त टिका टिप्पणी हो होइन होइन जनताले के हुँदा सहमति जुट्छ राजीनामै चाहियो त्यो बाहेक अरू केही छैन विकल्प यसअघि आइतबार नै सिंहदरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक बसेको थियो। मिटर ब्याज विरुद्धको कानुन पारित गराउनु पर्ने भन्दै मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। यसअघि सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी कानुन निष्क्रिय भए पनि सङ्घर्ष समितिले छिटो उक्त कानुन अघि बढाउन र पारित गर्नुपर्ने भन्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरमा प्रदर्शन गरेको हो। उनीहरूले सङ्घर्ष समितिसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज सम्बन्धी कानुन तत्काल पारित गर, दलाल पुँजीवादी व्यवस्था अन्त्य गर, अवैधानिक मिटर ब्याज तत्काल अन्त्य गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले नियोजित रूपमा यस सम्बन्धी कानुनलाई निष्क्रिय पारेको भन्दै आफूहरूले न्याय नपाएसम्म घर नफर्किने जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद सहज रूपमा चल्नुपर्ने र प्रधानमन्त्रीले जवाब दिन पाउनुपर्ने बताएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको भन्दै यसमा प्रधानमन्त्रीले सदनमा आएर जवाब दिने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सदनमा प्रधानमन्त्रीको जवाब चित्त नबुझे थप कदम चाल्ने प्रक्रिया अलग भए पनि तत्कालका लागि प्रधानमन्त्रीलाई जवाब दिनका लागि सदन चलाउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै अमुक दलको पछि लाग्यो भन्ने आरोप लागेको भन्दै उहाँले सबै प्रतिपक्षी दल एउटै नभएको र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नो छुट्टै एजेन्डा रहेको तर्क गर्नुभयो। लामिछानेले सदन कुनै नेताको मोडमा चल्ने कुरा नभई जनताप्रति उत्तरदायी हुने विषय भएको बताउनुभयो। उहाँले यसअघिका बैठकमा सभामुखले प्रतिपक्षी दल एमालेलाई बोल्न समय दिएर सत्तापक्षलाई बोल्न समय दिएको तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको भन्दै असन्तुष्टि जनाउनुभयो। लामिछानेले आफूहरू जनताको मुद्दाको पछि लागेको भन्दै कुनै राजनीतिक दलको पछि नरहेको स्पष्ट पार्नुभयो। यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो। संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। हो कहिलेकाहीँ प्रतिपक्षहरूबीच कमन मुद्दाहरू हुन्छ, त्यो अलग कुरा हुन्। तर हामीले अहिले के भनेका हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले एउटा अत्यन्त गम्भीर विषय उठाउनु भयो, यो अत्यन्त अशोभनीय विषय भयो। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्लीमा अमुक एकजना मान्छे जानुहुन्छ भनेर भनिरहँदाखेरि त्यो त गम्भीर विषय भयो, त्यसको जवाफ दिनु पर्यो। त्यसको जवाब चित्त नबुझेपछि त्यसमा गर्ने प्रतिक्रिया अरू अलग होला, तर त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई रोकेको भन्ने कुरा भयो। उहाँले मिटर ब्याज सम्बन्धी कानुन लागू हुनुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको तर सरकारले अन्तिम दिनमा सदनमा ल्याएर आफू जनप्रिय छु भन्ने देखाउन खोजेको पनि बताउनुभयो। उहाँले महत्त्वपूर्ण विधेयकहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी सचेत रहेको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकारले 10 वर्ष अघि गरेको 20 वर्ष पुराना सार्वजनिक सवारी हटाउने निर्णय अझै कार्यान्वयनमा आएन। थोत्रा सवारीका कारण प्रदूषण र दुर्घटनाको जोखिम। संसद सञ्चालन गर्ने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको एमाले सांसद भट्टराईको आरोप। समितिका निर्देशन कार्यान्वयन नहुनुको कारणबारे खोज्नु पर्ने बनाए।
र प्रधानमन्त्री कप ENBA राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाल एपीएफ विजयी, पुरुषतर्फको खेलमा गण्डकीले एपीएफलाई हराए। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले 10 वर्ष अघि 20 वर्ष नागेका सार्वजनिक सवारी हटाउने निर्णय गरे पनि अझैसम्म कार्यान्वयनमा आउन सकेको छैन। दुर्घटना र प्रदूषण नियन्त्रणका लागि पटक पटक गरी ल्याइएको यो नियम कार्यान्वयन नहुँदा व्यवसायीले 20 वर्षे थोत्रा गाडी कुदाइरहेका छन्। सरकारले ल्याएको नीतिलाई नियामक निकाय यातायात व्यवस्था विभागले कार्यान्वयनतर्फ चासो नदिँदा अझैसम्म 20 वर्षे सवारी हट्न सकेको छैन। अभिषेक सुनारको रिपोर्ट। सरकारले 20 वर्षे सवारी साधन हटाउने पहल गरेको 10 वर्ष हुँदासम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। 2071 कार्तिकबाट 20 वर्ष नागेका सार्वजनिक सवारी साधनहरू हटाउने निर्णय भए पनि अझैसम्म कार्यान्वयनमा आउन नसकेको हो। 21 दिनभित्र निवेदन दिने र 3 महिनाभित्र सबै प्रक्रिया सक्ने गरी गरिएको निर्णयलाई लत्याउँदै नियमन निकायले अझैसम्म प्रभावकारी कार्यान्वयन गर्नेतर्फ चासो दिएका छैनन्। प्रदूषण र दुर्घटना न्यूनीकरण गर्ने तथा सडक सवारी सुरक्षा बढाउने उद्देश्यले 20 वर्ष पुगेका सवारीलाई हटाउने निर्णय सरकारले गरेको थियो। केन्द्रीय सरकारको योजना कार्यान्वयनमा नआएपछि बागमती प्रदेश सरकारले पनि गत जेठमा सोही निर्णय गरेको भए पनि यो कार्यान्वयनमा आउन सकेको छैन। यातायात व्यवसायीको पटक पटकको विरोध लगायतका कारण सरकारले हदम्याद नागेका सवारी हटाउन सकेको छैन। नियमन निकाय यातायात व्यवस्था विभागले भने यो विषयमा कुनै पनि चासो दिएको छैन। प्रदूषण नियन्त्रण र दुर्घटना न्यूनीकरण गर्ने मुख्य उद्देश्यका साथ ल्याइएको 20 वर्ष हदम्यादमा के कसरी अनुगमन र कार्यान्वयन भएको छ भन्ने विषयमा विभागले जवाफ नै दिन आलटाल गरेको छ। तर सरकारले 20 वर्ष पुगेका सार्वजनिक सवारीलाई चल्न दिँदैन भन्ने नियम भने विभागलाई स्पष्ट थाहा छ। 20 वर्ष पुरा गरेका सार्वजनिक सवारी साधनहरू, त्यसमा निजी अथवा सरकारी भनेको छैन, सार्वजनिक सवारी साधनहरू सञ्चालनमा नल्याउने, रुट पर्मिट नदिने गरी नेपाल सरकारले 2071 सालमा कानुन बनाएको हो। त्यसलाई सङ्घीय शासन व्यवस्था लागू नहुँदासम्म यातायात व्यवस्था विभाग र यातायातका निकायहरूले त्यसलाई कार्यान्वयन गरिरहेथे। जब सङ्घीय शासन व्यवस्था लागू भयो, यो सवारी दर्ता अनि यसको नियमनको पाटोहरू प्रदेश सरकारमा गइसकेपछि अहिले प्रदेश सरकारहरूले यसलाई कार्यान्वयन गरिरहेका छन्। सरकारले गरेको निर्णयलाई कार्यान्वयन गराउने दायित्व यातायात व्यवस्था विभागको हो। तर विभागले सरकारले राजपत्रमा सार्वजनिक गरेको ऐनलाई कार्यान्वयन कसरी भएको छ भन्ने प्रश्नमा जवाब पनि दिन आनाकानी गरेको छ। हामीसँग जवाब नदिने विभागले 20 वर्ष नागेका सवारी भेटिए जरिवाना लिनु भनेर ट्राफिक प्रहरीलाई भने निर्देशन दिएको छ। ट्राफिक प्रहरीले पटक पटक जरिवाना लिने सोही सवारी हटाउनेतर्फ भने न त विभाग तातिन्छ न त सरकार नै। यदि सरकारले ल्याएको यो नियम कार्यान्वयनमा आयो भने करिब 8000 को संख्यामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन कबाडीमा जानेछन्, अर्थात् पत्रो बनाइनेछ। सरकार र विभागको यो अल्झाउने नीतिका कारण यातायात व्यवसायीलाई सहज भएको छ। व्यवसायीले सरकारको यो नीति एकपक्षीय र अवैज्ञानिक भएको भन्दै कार्यान्वयन गर्न नसकिने बताइरहेका छन्। यातायात व्यवसायलाई मार पर्ने गरी सरकारले ल्याएको यो नियम हटाएर फिटनेस र इमिसन टेस्टका आधारमा सवारी हटाउनु पर्ने उनीहरूको धारणा छ। पर्यटन प्रवर्धनको लागि पनि अलि प्रदूषणको वातावरण बढ्ने हो कि भन्ने कुराको अनुमानको भरमा गरिएको कुरा हो। त्यसमा हाम्रो चाहिँ के भन्छ भने सवारी साधन पुरानै चलाऊ, धुवा कुदाऊ भन्ने होइन, सरकारको नीति स्पष्ट हुनु पर्यो। भएको स्पष्ट नीतिलाई लिङ्गरिङ गर्नु भएन। त्यहाँ चाहिँ ट्राफिकले चिट काट्ने बहाना भइरहेको छ। आज बारम्बार चिट काट्न अरबौँ रुपियाँ चाहिँ के भन्छ भने ट्राफिकले जरिमाना चाहिँ त्यो स्रोत आज चाहिँ प्रदेश सङ्घीय सरकार सबै नेपालका चाहिँ सबै मान्छेहरूलाई चाहिँ यही करबाट चाहिँ यही जरिमानाबाट आज पालिएका छन्। ट्राफिकले जरिमानाबाट पैसा उठाएर राजस्व सङ्कलन गर्ने बहाना मात्रै गरिएको यातायात व्यवसायीको भनाइ छ। नियामक निकाय विभाग भने प्रदेश सरकार स्वयंलाई अधिकार दिएको हुँदा यस विषयमा आफ्नो अधिकार क्षेत्र नपर्ने बताइरहेको छ। केन्द्रीय सरकारले नै ल्याएपछि देशैभरि लागू हुनुपर्ने यो नियम लागू नहुँदा व्यवसायी त्रसित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले 10 वर्ष अगाडि 20 वर्ष कटेका सार्वजनिक सवारी हटाउने निर्णय गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। कल कारखाना उद्योग लगायतबाट देशमा अत्यधिक प्रदूषण बढिरहेका बेला सरकारको फितलो नीति र व्यवसायको मनोमानीका कारण प्रदूषण फैलाउने पुराना सवारीहरू निर्बाध रूपमा चलेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रदूषण नियन्त्रण गर्न कसको भूमिका के हुनु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सबभन्दा पहिला त जुन चाहिँ त्यो पुरानो गाडीहरू जुन छ नि हाम्रो
त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट डिपार्टमेन्ट जुन छ नि सबभन्दा पहिला त्यो डिपार्टमेन्टलाई चाहिँ पुरानो जुन गाडीहरू छ त्यसलाई चाहिँ हामी चाहिँ लिमिट हुन्छ सब कुराको। अब जस्तै त्यो गाडीको 10 वर्ष लिमिट छ, अब अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्नु पर्यो त्यो गाडी चाहिँ 10 वर्षको लिमिट छ भने त्यसलाई 20 वर्ष लागिरहेछ। त्यो चाहिँ एउटा डिपार्टमेन्टलाई चाहिँ सबभन्दा पहिला बढी चाहिँ भूमिका निर्वाह गर्नु पर्यो। बिजुलीबाटको जो इलेक्ट्रिकल यातायात छ नि त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ राज्यले। अनि त्योभन्दा यो धेरै वर्ष गाडीहरू चलिरहेको छ नि तपाईँको 20 वर्षभन्दा माथि त्यसलाई राज्यले नियन्त्रणमा लिनुपर्छ यस्ता गाडीहरूलाई। अनि अरू तपाईँको वातावरण सफा गर्नुपर्छ, राख्नुपर्छ। सरकार, सङ्घको, प्रदेशको, स्थानीय सरकार यो सबैले आफ्नो क्षेत्रबाट वातावरण सफा सुगर बनाउनुपर्छ भन्ने। अब यसको लागि त सरकारको राज्यले बिहोर्नुपर्ने कुरा हो र पुराना गाडीहरूलाई यो राजधानीबाट बाहिर पठाएपछि उत्तम लाग्छ। त्यसको लागि त फर्स्ट अफ अल अब हामीले ओल्ड भेहिकल्सहरूलाई प्रोहिबिट गरेर चाहिँ अहिले चाहिँ अब स्मोक फ्री भेहिकल्सहरू त्यसरी चलाउने, त्यसै गरी अब हामीसँग पोल्युटिभ पे प्रिन्सिपल छ होइन, त्यो प्रिन्सिपलमा चाहिँ जसले पोल्युट गर्छ उसले पे गर्नु पऱ्यो। त्यस लगायत यो हामीले पल्युसनहरू अब कसरी प्लान्टेसन गरेर हुन्छ कि ग्रिनरी गरेर हुन्छ कि होइन, पल्युसनलाई चाहिँ हामीले नियन्त्रण गर्नु पऱ्यो। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप बढ्दो अवस्थामा रहेको छ। भुक्तानी सन्तुलन, रेमिट्यान्स लगायतमा आएको सुधारले निक्षेप बढेको हो। तर निक्षेप बढे अनुसार कर्जाको माग कम भइरहेकाले तरलता अर्थात् बैंकमा पैसा थुप्रिएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 56 खर्ब 30 अर्ब रुपैयाँ पुगेको छ। त्यस्तै लगानीको क्षमता हुँदा पनि बैंकले कर्जा प्रवाह र निजी क्षेत्रबाट कर्जाको माग नहुँदा आगामी आर्थिक वर्षमा कस्तो मौद्रिक नीति आउँछ भनी पर्खर हेरेको परिस्थितिमा व्यवसायीहरू पुगेको अर्थविदहरूले बताएका छन्। यमुना सापकोटाको रिपोर्ट। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 56 खर्ब 30 अर्ब रुपियाँ पुगेको छ। भुक्तानी सन्तुलन पहिलेको भन्दा सुधार भएर 2 खर्ब 14 अर्ब रुपियाँ बचतमा छ भने रेमिट्यान्स पनि महिनामै 1 खर्ब रुपियाँले भित्रिँदा निक्षेप बढ्न गएको हो। तर निक्षेप बढे अनुसार कर्जाको माग कम भइरहेकाले बैंकमा पैसा थुप्रिएको हो। त्यस्तै राष्ट्रिय बैंकले आर्थिक वर्ष 2079-80 मा निजी क्षेत्रतर्फ 12.6% कर्जा वृद्धि गर्ने लक्ष्य राखेकोमा चालु आर्थिक वर्ष सकिन लाग्दा पनि बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4% पनि नाग्न सकेको छैन। यस अवधिमा निजी क्षेत्रमा थप 1 खर्ब 53 अर्ब 17 करोड रुपियाँको मात्रै कर्जा बढेको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा 5 खर्ब 48 अर्ब 14 करोड रुपियाँ अर्थात् 13.4% बढेको थियो। यसपटक निजी क्षेत्रतर्फको कर्जा वृद्धि लक्ष्य अनुसार गर्न नसकेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसअघिका समयमा बैंक तथा वित्तीय संस्थाहरूमा तरलता नहुँदा कर्जा नपाउने गुनासो पटक पटक आउने गरेको थियो। तर यसपटक भने बैंक तथा वित्तीय संस्थाको तरलता बढे तापनि कर्जाको माग नबढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यद्यपि बैंकहरूको फोकस चाहिँ अहिले एनपीएल इन्डस्ट्री एभरेज बढ्या हुनाले 3.37% जस्तो देखिन्छ एनपीएल। यो कारणले पनि बैंकहरूको फोकस चाहिँ लेन्डिङमा भन्दा पनि बेसी अहिले रिकभरीमा गएको देखिन्छ। यद्यपि लेन्डिङ नगरिकन बसेर त बैंकलाई त्यो ब्याङ्किङ चल्दैन, त्यसले गर्दाखेरि यो सर्ट टर्म फेनोमेना हो भन्ने जस्तो लाग्छ। यद्यपि ब्याङ्कसँग पर्याप्त स्पेस चाहिँ लेन्डिङको लागि छ। असार महिनामा बैंकहरूले विशेष गरी नयाँ कर्जा दिन भन्दा पनि उठाउनेमा जोड गर्नाले न्यून ऋण प्रवाहको अवस्था देखिएको हो। त्यस्तै व्यवसायीहरू पनि आगामी मौद्रिक नीतिले पनि ब्याजदर घट्ने अपेक्षा गरेर बसेकाले पनि कर्जा प्रवाहमा कमी भएको अर्थविदहरूले आकलन गरेका छन्। नयाँ मौद्रिक नीतिले ब्याजदर घट्ने अपेक्षाले कर्जाको माग पनि घटेको छ। निक्षेप बढी हुँदा बचतमा रहेको रकम मुद्दतीमा लाने र बैंकमा पैसा थुप्रिएको अर्थविदहरूले तर्क गरेका छन्। बैंकहरूमा निक्षेप बढिरहेकाले केन्द्रीय बैंकले बजारमा तरलता व्यवस्थित गर्नलाई रिजर्भ रिपो गरिरहेको छ। सरकारले पनि अनि निजी क्षेत्रले पनि धेरै जोडजाम गरिराखेका हुनाले त्योभन्दा पनि तल ब्याज दर जान सक्छ कि भन्ने कारणले गर्दाखेरि कर्जा नलिकन उहाँहरू बसिरहेको अनि निक्षेप चाहिँ बढिरहेको कुरो पनि साँचो हो होइन। त्यो निक्षेप बढिराख्दाखेरि खास गरी के भने यो बचतमा रहेको पैसालाई चाहिँ मुद्दतीमा सार्ने चलन पनि छ, किनभने अलिक बढी त पैसा त्यसमा आउँछ नि त। त्यसपछि ब्याङ्कमा पैसा जम्मा भएर रह्यो, जाने कुराहरू नभएपछि त केन्द्रीय ब्याङ्कले अहिले के गरिरहेको छ भने राष्ट्र ब्याङ्कले ल बजारमा धेरै तरलता रह्यो भने पनि ठिक हुँदैन भन्ने भएको हुनाले त्यसलाई तान्ने
हैन विभिन्न किसिमको माध्यमबाट चाहिँ तानिराखेको अवस्था छ। अहिले समग्र बैंक तथा वित्तीय संस्थाहरूसँग 3 खर्ब 14 अर्ब 12 करोड कर्जा प्रवाह गर्न सक्ने क्षमता छ। यसरी बैंक तथा वित्तीय संस्थाहरूसँग रकम प्रशस्त भएकै कारण अन्तर बैंक ब्याज दर 2% को हाराहारीमा झरेको छ, जुन यसअघि 7 देखि 8% पुगेको थियो। बैंक तथा वित्तीय संस्थाको यस्तो स्थिति हेर्दा सरकारले पुँजीगत क्षेत्रमा खर्च बढाउन आवश्यक रहेको देखिन्छ। पुँजीगत खर्च वृद्धि भए निजी क्षेत्रलाई समयमै काम सकाउन दबाव हुनुका साथै कर्जाको माग समेत बढ्ने अर्थविदहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको सांसदहरूले आरोप लगाएका छन्। सरकार संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताएका छन्। पछिल्ला 6 महिनाभित्र बसेका 41वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको सांसदको प्रतिक्रिया रहेको छ। यस्तै समितिले दिएका निर्देशनहरू कार्यान्वयन नहुनुको कारणबारे गम्भीर भएर सोच्न जरुरी भइसकेको छ। अहिलेसम्म भएका निर्णय र कारबाहीको अवस्था पुनः अध्ययन गर्नुपर्ने सांसदहरूले बताएका छन्। एक रिपोर्ट। सांसदहरूले संसदीय समितिलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उनीहरूले समितिलाई कुनै दबाव र प्रभाव बिना अघि बढाउनु पर्ने र दिएका निर्देशनहरूको कार्यान्वयनमा जोड दिएका हुन्। बैठकमा एमाले सांसद योगेश भट्टराईले संसद चलाउने र समिति सञ्चालन गर्ने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको आरोप लगाउनुभयो। बैठकमा एमाले सांसद योगेश भट्टराईले संसद चलाउने र समिति सञ्चालन गर्ने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको आरोप लगाए। पछिल्लो 6 महिनाको अवधिमा सदन राम्रोसँग सञ्चालन हुन नसकेको र सदनलाई बिजनेस दिने कुरामा पनि सरकार जिम्मेवार नदेखिएको उनले बताए। उनले समिति प्रभावविहीन होस् भन्ने चाहना सरकारको देखिएको जिकिर गरे। उनले समितिको वार्षिक क्यालेन्डर बनाएर महत्त्वपूर्ण विषयको सूची बनाएर नै छलफल गर्नुपर्ने र समितिले दिएका निर्देशनहरूलाई बिना शर्त कार्यान्वयन गराउने अवस्था सिर्जना गर्नुपर्ने बताए। समितिका निर्देशन कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई नै समितिमा बोलाएर प्रतिबद्धता लिनुपर्ने उनको भनाइ छ। मेरो भनाइ के छ भने हामी टाइम कार्ड पनि बनाउँ, क्यालेन्डर पनि बनाउँ, अनि महत्त्वपूर्ण विषय छनौट गरौँ, कुन विषयमा हामी छानबिन गर्ने अथवा त्यसको अध्ययन गर्ने। अब यहाँ आएका यी तमाम विषयमा जान थालियो भने मेरो विचारमा यो धेरै नै जटिल छ। यी सबै साना मसिना काममा जान सकिँदैन। यसभित्रका पनि महत्त्वपूर्ण विषय छन् भने त्यसलाई छान्नु त त्यहाँ त्यस विषयमा अगाडि बढौँ। र मेरो भनाइ के छ भने समितिले दिएका रिपोर्टहरू, निर्देशनहरू नेपाल सरकारले र नेपाल सरकारका निकायहरूले अथवा हामीले जहाँ जहाँ ती निर्देशनहरू दिन्छौँ, संवैधानिक अङ्गहरू पनि होला, ती सबैले बिना शर्त कार्यान्वयन गर्नुपर्छ। यदि उनीहरूलाई कार्यान्वयन गर्न जटिलता छ भने के कारणले हो समितिमा आएर बताउनुपर्छ। त्यस कारणले प्रधानमन्त्रीजी त यो समितिको पदेन सदस्य छ, पदेन सदस्य हुनुहुन्छ भने चाहिँ प्रधानमन्त्रीजीसँग पनि हामीले यस विषयमा उहाँको प्रतिबद्धता लिनुपर्छ। त्यस्तै समिति सदस्य प्रेम आलेले व्हाइट बडी, ट्रङ्क डेडिकेटेड लाइन लगायतका विषयमा समितिले निर्देशन दिए पनि कुनै कार्यान्वयन नभएको बताए। उनले समितिले उपसमिति बनाएर नै प्रतिवेदन तयार पारे पनि शीर्ष नेताहरू मिलेर त्यसलाई डस्टबिनमा फाल्ने काम गरेको बताए। आलेले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीले टेलर देखाएको भने पनि फिल्म अझै सुरु हुन नसकेको तर्क गरे। व्हाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेटेड लाइनको कुरा उठायौँ, 12 अरब राज्यको तिर्नुपर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिँ नि बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो हुनाले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको चाहिँ प्रमुखलाई पनि बोलाउँ, बडो छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने? अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो टेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। त्यस्तै समितिमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिले दिएका निर्देशनहरू कार्यान्वयन नहुनुको कारणबारे गम्भीर भएर सोच्न जरुरी रहेको बताए। उनले अहिलेसम्म भएका निर्णय र कारबाहीको अवस्था पुनः अध्ययन गर्नुपर्ने धारणा राखे। र म फेरि पनि के छ भने हाम्रो सचिवालयलाई चाहिँ मेरो अब यसलाई मैले 2-3 चोटि आग्रह गरेँ, स्पष्ट रूपबाट बुझिने गरी
अस्ति जे दिया थियो फोटोकपी महाफोटोकपी मैले पनि हेर्दा केही पनि बुझिनँ है, पछि घर गएर हेरेँ। त्यसलाई चाहिँ तपाईँले प्रिन्ट गराउनु पर्ने अहिलेसम्म भएका लेखा समितिले निर्णय र कुनै पनि इम्पोर्टेन्ट इस्युहरूको त्यसमाथि कारबाहीको निम्ति पठाइएको छ, कुन संस्थामा कसरी कुन मितिमा गएकोदेखि महत्त्वपूर्ण कुरा लेखा समितिले हेर्ने नभएका छन् भने ती पनि प्रस्तुत होस्। यसअघि समितिमा परेका उजुरीहरूको बारेमा छलफल भएको थियो। समिति सदस्यहरूलाई समेत वितरण गरिएको उजुरीको विवरणमाथि आगामी बैठकमा प्राथमिकताका आधारमा छलफल हुने बताइएको छ। व्यवस्थापनका लागि गरिएका प्रयासहरूले सार्थक रूप लिन सकेको छैन। महानगरपालिकाले फोहोरको दीर्घकालीन समाधानका लागि फोहोरबाट बिजुली निकाल्नेदेखि फोहोरबाट मोहर कमाउनेसम्मका योजना ल्यायो, तर योजना हात लाग्यो शून्य जस्तै भएका छन्। महानगरका पूर्व मेयर विद्यासुन्दर साक्यले दीर्घकालीन समाधान भन्दै फोहोरबाट बिजुली तथा प्रशोधित पानी निकाल्ने योजना अघि सारेका थिए, जस अनुरूप युरोपियन युनियनको 80 र काठमाडौँ महानगरको 20% लगानी गरी 1,86,00,000 रुपैयाँ लागतमा बायोमिथानेसन ग्यास प्लान्ट भित्राइयो। करिब 6 वर्ष अघि निकै तामझामका साथ भित्राइएको यो प्लान्ट देखाउनकै लागि भए पनि 1 वर्ष चलाइयो र अहिले यो थन्किएको छ। मेसिनमा समस्या आएपछि करिब 5 वर्षदेखि सञ्चालनमा आउन सकेको छैन। महानगर सिजडोल ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न रमाइरहेको छ। महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै सडक तथा फुटपाथमा हप्तौंसम्म फोहोर थुप्रने प्रवृत्ति केही कम भएसँगै काठमाडौँवासीले राहत महसुस गरेका छन्। लामो समयको विवादपछि बन्चरे डाँडावासीले ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न दिएका छन्, तर कहिलेसम्मको लागि हो अनिश्चित छ। फोहोरको समस्यालाई मुख्य एजेन्डा बनाएर चुनाव जितेका हालका मेयरलाई अब जसरी पनि फोहोरको दीर्घकालीन समाधान गर्नुपर्ने चुनौती देखिएको छ। रसायन मलहरू प्रयोग गर्ने ठाउँमा अर्ग्यानिक मलहरू प्रयोग गरिकन हामी अर्ग्यानिक फुडहरू चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने कुरा गएका छौँ र केही अर्ग्यानिक मलहरू निकाल्नको लागि चाहिँ पाइलटिङ प्रोजेक्ट हाम्रो ट्रान्सफर्मर सेन्टरमा भइसकेका छन्, तर अहिले ओपन स्पेस भएको कारणले गर्दाखेरि त्यसलाई पनि केही मेसिनहरू भएको खण्डमा 60 दिनलाई हामी सकिन्छ भने 35 दिनभित्र यसलाई चाहिँ मल परिणत गर्ने भनेर लागू परेका छौँ। अभियसली हामी यो वर्ष अबको फोहोरलाई चाहिँ परिणत गर्छौँ र ल्यान्डफिल साइटसम्म नपठाउने चाहिँ टार्गेट अनुसारको हामीले प्रपोजलहरू तयार गरिसकेका छौँ। निश्चय पनि यसलाई चाहिँ लागू गर्न सकिन्छ होला। महानगरले झन्डै 1 वर्ष अघि कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने नियम लागू गरेको थियो। कुहिने फोहोरलाई तत्काल टेकु स्थित ट्रान्सफर स्टेसनमा कम्पोस्टिङ गरेर मल बनाउने र अन्य दीर्घकालीन उपाय खोज्ने योजना बनाएको थियो, तर त्यो योजनाको अहिले अत्तोपत्तो छैन। फोहोर विज्ञका अनुसार काठमाडौँमा भएको फोहोरको समस्या सरकारको प्राथमिकतामा नपर्नु प्रमुख कारण हो। साथै स्थानीय सरकार र संघीय सरकारको मत बाँझिनु, बिना योजना हतारमा निर्णय लिनु र नागरिकले समेत फोहोर व्यवस्थापन गर्न व्यवस्था गर्नाले थप चुनौती थपिएको छ। र यहाँ कुनै पनि स्थानीय निकायले चाहिँ दीर्घकालीन रूपमा चाहिँ कुनै टेन्डर कल गरेर त्यसलाई चाहिँ लिएर चाहिँ फेरि अब फोहोर मैलाको लागि चाहिँ तपाईँहरूले प्रविधि ल्याएर यसरी काम गर्नुहोस् भनेर सम्झौता गर्न सकिरहेको अवस्था छैन। यो कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले विद्यमान जुन चाहिँ फोहोर मैलामा काम गरिराख्ने सङ्घ संस्था साथीहरू जति पनि छ, उहाँहरूले पनि कुनै सम्झौता नदिएको कारणले गर्दाखेरि कुनै किसिमको लगानी ल्याएर चाहिँ राम्रोसँग चाहिँ फोहोर व्यवस्थापनको कामहरू गर्न सकिरहेको अवस्था छैन। विज्ञका अनुसार दीर्घकालीन योजनाका लागि स्थानीय तथा संघीय सरकारको समन्वय हुन अत्यन्त जरुरी छ। साथै फोहोर मैला व्यवस्थापनमा धेरैवटा सङ्घ संस्थाको संलग्नता हुने भएकाले यी सबै निकायसँग समन्वय गरी फोहोरलाई वैज्ञानिक र उत्पादक प्रकारले व्यवस्थापन गर्न सकियो भने फोहोरको समस्या समाधान हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।
काठमाडौँ उपत्यकाभित्र मोटरसाइकल प्रयोग गरेर सिक्री लुट्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहानको समय पनि मर्निङ वाकमा हिँडेका मानिसलाई टार्गेट गरेर सिक्री लुट्ने समूहलाई पक्राउ गरेको हो। एक रिपोर्ट। नेपाल प्रहरीले श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुटपाट गर्ने 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै मोटरसाइकलको प्रयोग गरेर बिहानको समयमा मर्निङ वाकमा हिँडिरहेका महिलाहरूले लगाएको सुनको सिक्री लुटपाट गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उसले 3 जनामा 20 मा छ भन्ने उसले देख्यो, थुत्यो, हामी क्लियर देख्न सक्छौँ। भागेर आयो, उसको बाइक यहाँ छ। पक्राउ पर्नेहरूमा रामेछापको लिखु गाउँपालिका घर भएका 32 वर्षीय रविन दमाई, सुनसरीको धरान घर भएका 18 वर्षीय रवि विश्वकर्मा, काभ्रे पलाञ्चोकको 5 खाल नगरपालिका घर भएका 26 वर्षीय उमेश छेत्री, धनकुटा घर भएका 30 वर्षीय राहुल माझी र भारत पश्चिम बङ्गाल घर भएका 42 वर्षीय श्रीकान्त माइती रहेका छन्। रविन र रविले मोटरसाइकलमा बसेर बिहानको समयमा सिक्री लुट्ने गरेको देखिएको छ। लुटेको सुन बिक्री गर्नेदेखि अन्य व्यवस्थापनको काम बाँकीले गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। अहिलेसम्मको अनुसन्धानमा असार 1 गतेदेखि काठमाडौँको विभिन्न स्थानमा सिक्री लुटिएको खुलेको छ। विशेष गरेर उनीहरूको टार्गेटमा मर्निङ वाकमा निस्किएका महिला पर्ने गरेका थिए। बिहानको समयमा उनीहरूले मोटरसाइकलमा आएर रेकी गरी रकम लुटिने गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले बताए। अब हाम्रो चाहिँ अनुसन्धानको पाटो यसरी सुरु भएको अवस्था हो। हामी यहाँबाट चाहिँ अब उहाँहरू यसरी दौडेर आएको अवस्था हो। अर्को बाइकमा 2 जना हुने, तर बाइक चल्दै गरेको अवस्थामा स्लो डाउन गर्ने, तान्ने अवस्था देखाएको थियो। तर यसमा चाहिँ 1 जना पछाडि झरेर केही समय रेकी गरेर तानेर अनि पछि मार्दै गर्ने कुरा चाहिँ यसमा देखिन्छ। त्यसैले यो हिसाबले हामीले यसमा इन्भल्भ भएको मान्छे को हुनसक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने अवस्था बनेको थियो। त्यसैले अनुसन्धानमा अहिले हामीले त्यसमा मुख्य जुन हुडीको कुरा मैले गरिरहेको थिएँ अघिदेखि, ऊ चाहिँ रविन दमाई भनेर खुल्न आएपछि हामीले त्यो भइसकेपछि हामीले अहिले त्यो रविन दमाईको हामीले अनुसन्धानको पूर्वमा रविन दमाई देख्यौँ हामीले। त्यसपछि उसलाई चाहिँ हामीले अहिले पक्राउ गरेर ल्याएछौँ। उसमा देखिएको सम्पूर्ण हामीले त्यो हुलियामा देखिएको सम्पूर्ण कुराहरू हामीले बरामद गरिसकेका छौँ। हामीले त्यो उसले लगाएको लुगाहरू सबै बरामद गरेर ल्याएछौँ। यसमा अरू हामीले उमेश छेत्री, मोटरसाइकल चलाउने रवि विक, पछाडि बस्ने रविन दमाई जुन मैले तपाईँलाई भनिहालेँ, र लुटेको सुन बिक्री गर्न सहयोग गर्ने राहुल माझीहरू भएको खुलेको छ। र यो 4 जनालाई हामीले अहिले पक्राउ गरेर यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्न सक्ने अवस्थामा रहेका छौँ। उनीहरूको समूहले असार 1 गते बिहान कपुरधारामा टोखामा महिलाको सिक्री लुटेका थिए। त्यस्तै असार 3 गते काठमाडौँको नागार्जुनमा, असार 13 गते टोखामा, असार 19 गते टोखा चक्रपथ, असार 20 गते टोखा र काठमाडौँको चाङ्गलमा सिक्री लुटेका थिए। उनीहरूले बिहान 4 बजेदेखि 6 बजेको समयमा लुटिएको देखिएको छ। यो प्रत्येकको कहाँबाट लुटेर कहाँ बिक्री भयो भन्ने चिजहरूको धेरै चिजहरू हामीले ल्याइसकेको अवस्था छ। यो अहिलेको प्रमाणहरू यो चाहिँ एउटा कुरा चाहिँ यिनीहरूको सिक्री भइसकेपछि तुरन्त गाल्ने र बेच्ने काम गर्दाखेरि त्यो त्यही अवस्थामा नभेटिने अवस्था चाहिँ छ। हेलमेटहरू हामीले त्यही अनुसारको हामीले बरामद गरेर ल्याएछौँ। यो चाहिँ राहुल माझीलाई पनि हामीले त्यसरी पक्राउ गरेर ल्याइसकेका छौँ। अनि अनुसन्धानमा अहिलेसम्म ड्युक बाइक पनि यो प्राय जुन चोरीको बाइक नै प्रयोग भएको अवस्था देखिन्छ। यही कामको लागि नै चोरी गरिएको बाइक पनि हामीले भेट्यौँ। त्यसैले र सुन लुटपाट गरेपछि न्यू रोड स्थित त्यो सुन पसलमा बिक्री गरेको हामीले भेट्यौँ। त्यही अनुसारको हामीले कारबाहीको प्रक्रियामा ल्याएछौँ र बरामद पनि गरेर ल्याएछौँ। र रविन दमाई मोटरसाइकल सिक्री लुटपाटमा यस पटक मुद्दा गरेकै मान्छे पनि थियो। हामीले यो सम्पूर्ण हेरेपछि हुलियाहरू हेरिसकेपछि यो पहिला भएका मान्छेहरू पनि हुनसक्छ कि भन्ने हेर्दै गएको अवस्था पनि हो। त्यसैले हामीले पक्राउ गऱ्यौँ। उमेश छेत्री पनि मोटरसाइकल चोरीमा पक्राउ भएको र धौडीमा छुटेको तारिक भएको मान्छे रहेछ। प्रहरीले उनीहरूको साथबाट लुटिएको सुन, मोटरसाइकल र मोबाइल बरामद गरेको छ। प्रहरीको अनुसन्धानमा उनीहरूले लुट्न एउटै मोटरसाइकल प्रयोग गरेको देखिएको छ। उनीहरूले ड्युक मोटरसाइकल प्रयोग गरेर गहना लुट्ने गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सुडानको राजधानी खार्तुम स्थित आवासीय क्षेत्रमा भएको हवाई आक्रमणमा 22 जनाको मृत्यु, सेना र विद्रोही संगठनद्वारा एक अर्कामाथि आक्रमणको दोषारोपण। र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाल एपिएफ विजयी, पुरुषतर्फको खेलमा गण्डकीले एपिएफलाई हरायो।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। सुडानमा भएको हवाई हमलामा 22 जनाको मृत्यु भएको छ। हवाई हमला सुडानको राजधानी खार्तुमको छिमेकी सहर ओमडुरमनका आवासीय क्षेत्रमा शनिबार भएको थियो। सो हमलाबाट 22 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सुडानी सेना र एक विद्रोही अर्धसैनिक संगठन आरएसएफ बीच एक साताको बीचमा भएको लडाईँमा यो सबैभन्दा धेरै मानवीय क्षति भएको हो। आक्रमण कसले गर्यो भन्ने खुलेको छैन। आक्रमणको दोष सेना र विद्रोही संगठन दुवैले एक अर्कालाई दिएका छन्। विद्रोही संगठनका नेता अब्देल फतह अल बुरहानले आक्रमणमा 31 जनाको मृत्यु भएको र कयौं घाइते भएको बताएका छन्। यसबारे सेनाको तर्फबाट भने औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। स्वास्थ्य मन्त्रालयले भने 22 जनाको मृत्यु भएको पुष्टि गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। दाङको कोइलाबास भन्सार कार्यालयले जेठ मसान्तसम्ममा लक्ष्यभन्दा 400% बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा लक्ष्यभन्दा 400% राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा 21,39,000 राजस्व उठाउने लक्ष्य लिएको थियो। जेठ मसान्तसम्ममा 83,46,000 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयका भन्सार सङ्केत निरीक्षक बसन्त रौजेरेले जानकारी दिनुभयो। आर्थिक वर्ष सकिन अझै बाँकी रहेकाले थप राजस्व सङ्कलन हुने पनि उहाँले बताउनुभयो। सबैभन्दा बढी पुस र जेठ महिनामा 15 लाख राजस्व सङ्कलन भएको छ। पुस र जेठ महिनामा स्वर्गद्वारी जाने भारतीय पर्यटक बढी आउनु भएकाले राजस्व सङ्कलन पनि बढेको कार्यालयले जनाएको छ। कोइलाबास नाकाबाट विशेष गरी नेपाल आउने यात्रुले प्रयोग गर्ने सवारी साधनबाट राजस्व उठाउने गरिन्छ। दाङको एकमात्र नाका कोइलाबास भन्सार कार्यालयमा इन्टरनेटको समस्याका कारण भन्सारको काम लिखित रूपमै हुने गरेको छ। यस्तै कोइलाबासबाट गडवा लमहीसम्मको सडकमा घुम्ती भएकाले ठूला गाडी आवागमनमा समस्या हुँदै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सातौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाली एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबार भएको खेलमा एपीएफले आर्मीलाई 30-28, 25-23, 20-25, 19-25 र 15-6 ले पराजित गरेको हो। त्यस्तै आइतबार नै भएको पुरुषतर्फको खेलमा गण्डकीलाई एपीएफ क्लबले 3-1 को सेटमा पराजित गर्यो। खेलमा एपीएफ 21-25, 25-21, 25-23 र 25-17 ले विजयी भएको हो। त्यस्तै आइतबार नै भएको अर्को खेलमा टिपटप हेल्प नेपालले सैलुङमाथि 25-12, 25-15 र 25-19 को सहजित हात पारेको छ। त्यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले दावाली मिलनमाथि सोझो सेटमा जित हात पार्यो। आर्मीले 25-19, 25-11 र 25-20 को सोझो सेटमा हात पारेको हो। प्रतियोगितामा महिलामा 6 टिम र पुरुषमा 7 टिम समावेश गरिएको छ। महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय, तृतीय र चौथो हुने टिमले क्रमशः 6 लाख, 3 लाख, 1,50,000 र 75,000 प्राप्त गर्नेछन्। त्यस्तै पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले समान 35,000, उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लिबेरो र प्रशिक्षकले जनै 15,000 प्राप्त गर्ने आयोजक नेपाल भलिबल संघले जनाएको छ। प्रतियोगिता असार 30 गतेसम्म चल्नेछ। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। नेकपा एमाले गरेको विरोधका कारण आज पनि दुवै सदनको बैठक अवरुद्ध। प्रधानमन्त्रीको राजीनामा माग
संसद खुलाउने शीर्ष नेताहरूबीच सहमति भए पनि एमालेको अडान कायमै। संसद प्रधानमन्त्री दाहालका कारण बस्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति हुने भनाए। प्रधानमन्त्रीलाई सदनमा आएर जवाफ दिने वातावरण बनाउनु पर्ने रवि लामिछानेको माग। आफूहरू कुनै पनि राजनैतिक दलको पछि नलागेको भनाई। सरकारले 10 वर्ष अघि गरेको 20 वर्ष पुराना सार्वजनिक सवारी हटाउने निर्णय अझै कार्यान्वयनमा आएन। थोत्रा सवारीका कारण प्रदूषण र दुर्घटनाको जोखिम। र प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ नेपाल एपीएफ विजयी। पुरुषतर्फको खेलमा गण्डकीले एपीएफलाई हरायो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।